नमस्कार आदरणीय दर्शक वीरेन्द्र पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्न जरुर नभुल्नु होला आज मैले तपाईलाई जानकारी दिदै छु आईपीएल 2019 मा आज किंग्स 11 पञ्जाब वर्सेस दिल्ली क्यापिटल्स को म्याच रहेको छ र नेपाली लेग स्पिनर सन्दीप लामिछानेको सम्भावना कतिको छ यस विषयमा चर्चा गर्नेछु कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला आईपीएल 2019 किंग्स 11 पञ्जाब वर्सेस दिल्ली क्यापिटल्स सन्दीपको खेल्ने सम्भावना कति छ भनेर धेरै मिडियाहरुमा चर्चा भइरहेको छ र अघिल्लो खेलमा सन्दीप लामिछानेले निकै नै उत्कृष्ट प्रदर्शन गरेसँगै आईपीएल 2019 मा सन्दीप लामिछानेको पनि निकै नै चर्चा हुन थालेको छ विश्व चर्चित इन्डियन प्रिमियर लिग आईपीएल मा आज एक मात्र खेल हुँदैछ आजको खेल किंग्स 11 पञ्जाब वर्सेस दिल्ली क्यापिटल्स बीच हुँदैछ दुबै टोली तेस्रो जितको लागि मैदान उत्रदैछन् चण्डीगढमा पञ्जाब र दिल्लीको खेल नेपाली समय अनुसार बेलुकी 8:15 मा सुरु हुनेछ किंग्स 11 पञ्जाब र दिल्ली क्यापिटल्सले तीन खेलमा दुईमा जित एकमा हार दर्ता गरेको छ किंग्स 11 पञ्जाब र दिल्ली क्यापिटल्सको चार अङ्क छ र रन रेटको आधारमा दिल्ली क्यापिटल्स तेस्रो स्थानमा छ भने किंग्स 11 पञ्जाब चौथो स्थानमा छ दुवै टोलीले अहिलेसम्म उपाधि जित्न भने सकेका छैनन् दिल्ली अहिलेसम्म आइपिएलको फाइनल पुग्न सकेको छैन भने 12 कप्तान परिवर्तन गरिसकेको छ दिल्ली सन् 2008 सन् 2009 र 2012 प्लेअफमा पुगेको थियो भने अन्य सबै संस्करणमा खराब प्रदर्शन गर्दै समूह चरणबाट नै बाहिरिएको छ दिल्ली अहिलेसम्म असफल टोली हो किंग्स 11 पञ्जाब भने सन् 2014 फाइनलमा कोलकत्तासँग 3 विकेटले पराजित भएको थियो आजको खेलमा दिल्ली क्यापिटल्सबाट सन्दीप खेल्ने सम्भावना बलियो रहेको छ दिल्लीले सुरुवाती दुई खेलमा सन्दीपलाई खेलाएको थिएन तर सन्दीपले तेस्रो खेलमा कोलकत्ता नाइट राइडर्स विरुद्ध दिल्लीको टोलीमा स्थान बनाएका थिए र कोलकत्ता विरुद्ध राम्रो प्रदर्शन पनि उनले गरेका थिए कोलकत्ता विरुद्ध सन्दीपले पुरै 4 ओभर बलिङ गर्दै 29 रन खर्चेर 1 विकेट समेत लिन सफल भएका थिए यस्तै सन्दीपले एक खेलाडीलाई रन आउट पनि गराउन सफल भएका थिए त्यसो त हेर्ने हो भने दिल्ली क्यापिटल्स पनि युवा खेलाडीहरू भएको कारणले गर्दा निकै नै बलियो मानेको छ र त्यस्तै गरी किङ्स इलेभेन पन्जाब पनि निकै नै बलियो छ र किङ्स इलेभेन पन्जाबमा निकै नै स्टार ब्याट्सम्यानहरू पनि रहेका छन् वेस्ट इन्डिजका क्रिस गेल त्यस्तै गरी केएल राहुल लगायतका खेलाडीहरू रहेका छन् र किफायती बोलिङ गर्ने एन्ड्री टाई पनि किङ्स इलेभेन पन्जाबमा रहेका छन् त्यसैले पनि निकै नै बलियो टोली मानिएको छ भने दिल्ली क्यापिटल्समा पृथ्वी शो शिखर धवन श्रेयस लियर ऋषभ पन्त पनि आक्रामक तरिकाले खेल्न सक्छन् त्यस्तै गरी कोलिन इन्ग्राम क्रिस मोरिस सन्दीप लामिछाने कागिश्वर रबडा लगायतका खेलाडीहरू निकै नै उत्कृष्ट लयमा देखिएका छन् त्यस्तै गरी पन्जाबको लागि लोकेश राहुल क्रिस गेल मयङ्क अग्रवाल सर्फराज खान निक्लोस पुरन मनदीप सिंह सम करण रविचन्द्र अश्विन मोहम्मद समी मुजिब अर रहमान अङ्कित राजपूत करुण नायर डेभिड मिलर लगायतका खेलाडीहरू निकै नै उत्कृष्ट लयमा रहेका छन् अवश्य पनि आज हुने खेलमा कसले जित हासिल गर्छ भनेर अहिले नै एकिङ गर्न भने सकिएको छैन र आजको गेममा सन्दीप लामिछाने पनि पर्न सफल होउन् हाम्रो तर्फबाट शुभकामना छ र त्यस्तै गरी टिम दिल्ली क्यापिटल्सले पनि जित्न सफल होस् हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण आइपिएलको ताजा अपडेटको लागि र सम्पूर्ण क्रिकेट न्युजको ताजा अपडेटको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला हामीले विभिन्न ताजा भिडियोजहरू तपाईँहरू समक्ष अपलोड गर्ने नै छौँ